Welcome to Saja Entertainment. This is Santosh. Firstमा चाहिँ happy Sonam Losar to every Nepali people out there who are watching Saja Entertainment specially. अनि सेकेन्डमा आज हक डे पनि हो. So I'm in a lakeside होइन. आज चाहिँ हामीले we are trying to do something strange which is म चाहिँ आज सबलाई हक गर्दैछु होइन. Whoever I meet, like it could be brother, it could be sisters, it could be auntie, it could be my mother होइन. So यो चाहिँ it's why we are doing this भन्दाखेरि चाहिँ we are sharing happiness. Number one, we are bringing more positivity towards people and we are making peace, love, and the most beautiful thing about this show for today is respect. किनभने हामी हग गर्छौँ, we are hugging strangers, which means we are respecting in a way. So आज चाहिँ हामी यही गर्दा गर्दै लेक साइडमा हुन्छौँ होइन. अनि so we gonna enjoy the day and I hope you guys also enjoy the day. So यति भन्दै I'm gonna start my show. आजको दिन के हो आन्टीलाई के अनुभव छ? आजको दिन आज के लोसार हो के लोसार पनि हो तर अर्को पनि छ क्या लाइक भ्यालेन्टाइनसँग रिलेटेड भएको हक डे आज हक डे हो. हजुरलाई थाहा छ अनुभव? थिएन हक गर्नु भएको छ कसैलाई? आफ्नै बुढालाई नाइस नाइस. हजुरले नै मम्मी यहाँ हुनुहुन्छ भनेर त्यो झुटो नबोल्दाखेरि केही पनि फरक पर्दैन. साँच्ची गरे छैन अहिलेसम्म कसैलाई पनि गरे छैन. तपाईँको छोरी एकदम मजाको रहेछ है, साँच्ची कुरा भनिरहेको छ यहाँ. सो अहिले चाहिँ हामीले के गरिरहेछौँ भने आन्टी नरिसाइकन भन्नुपर्दाखेरि चाहिँ हामीले हक डे हो नि त आज, अङ्गललाई मार्ने दिन हो. सो हामीले चाहिँ जो भेटिन्छ बाटोमा होइन उहाँहरूसँग हक गर्दै हिँडिरहेको छु होइन. यदि मैले हजुरको छोरीलाई एउटा भाइको नाताले एउटा दाइको नाताले उहाँलाई हक गरेँ भने तपाईँ रिसाउनुहुन्छ? दिदी भाइको रिसाउने त कुरो भएन नि त. दिदी भाइकोमा त त्यही पनि अलिकति मनमा चाहिँ चास्स बित्छ के अलिकति. तपाईँ आत्तिनु पर्दैन, म हजुरसँग पनि हक गर्छु, हजुरलाई पनि अङ्गला मारिदिन्छु, प्रब्लम छैन यसमा. अब खुसी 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 त बुढा फेरि बिखुसी हुने हो कि थाहा छैन. यहाँ आए त खुसी है, फेरि घरमा बुढाले देख्यो भने त बिखुसी नि हुनसक्छ नि. अङ्कललाई चाहिँ म के भन्न चाहन्छु भने अङ्कल यो एउटा छोराको नाता र एउटा भाइ दाजुभाइको नाताले हामीले यो प्रोग्राम चलाइरहेछौँ. यदि हामीले तपाईँको आन्टीलाई हक गऱ्यो भन्दैमा हजुर नरिसाइदिनु होला. म उहाँकै छोरा नै हो, म छोरा नै रहन चाहन्छु, यसमा अन्यथा केही नलिदिनु होला. यो भन्दा भन्दै क्यान आई हग यु नाउ? स्योर. थ्याङ्क यू. आई वान्ट अ बिग हग. बास आन्टी त पावरमा छ है. त्यही हो नि. आजसम्म कहिले हजुरले छोरासँग हक गर्नुभएको थियो? गरेछु आफ्नो छोरालाई त. छोरा छोरीसँग गरिन्छ, कतै गएर आएपछि त ओहो मेरो बाबु आयो भनिन्छ नि त. यसरी कत्रो हुनुहुन्छ छोरा? छोरा त 26-27 वर्षको. अहिले पनि हक गर्नुहुन्छ? गर्छु. बास तपाईँ एकदमै कुलेस आन्टीमा पर्नु हुँदो रहेछ यार. म बुढी भयो नि मेरो त है, बुहारी भयो नि, ए बाबु आयो मेरो राजा नि हक गर्छ र मै खान्छ. नाइस नाइस. थ्याङ्क यू सो मच. हजुरहरूलाई अर्को क्वेसन है. हक, वाट डु यु मिन बाई हक डे फर यु? हजुरले कसरी एक्सप्रेस गर्नु? मलाई चाहिँ हक भनेको एउटा अब मान्छे अनुसार डिपेन्ड हुन्छ होइन. कसैले अब केयर लभिङ गरेर पनि गरे हुन्छ भने, कसैले अब पोजिटिभ तरिकाले गर्छ भने, कसैले नेगेटिभ तरिकाले पनि गरेको हुन्छ. मेरो ओपिनियनमा चाहिँ त्यही लाग्छ. हजुरलाई चाहिँ कस्तो लाग्छ आन्टी? त्यही नै हो, त्यही नै हो. कपी पेस्ट हो ड्याङ्गै. ल थ्याङ्क यू. हो कि फेरि फेरि एकचोटि जाउँ. एउटै कपीको भएपछि दुईटा कहाँ गर्ने त नि, एउटै हो नि. सही हो. आजको सबसे मिठो तपाईँहरू भएको छ होइन मेरो लागि. थ्याङ्क यू सो मच है तपाईँहरूलाई. हामीलाई एकदमै कोपअप गराइदिनु भयो होइन एउटा हक डे. अङ्कल नरिसाइदिनु होला है. सो एनिवेज यति भन्दा भन्दै तपाईँहरूलाई धेरै धेरै मैले नयाँ छोरा भेट्टा छु क्या आज यहाँ. कहाँ अङ्कलतिर बुढा दिन हँ बुढा. ए बुढा भन्नुभयो नि बिर्सेछु. सो आन्टीले चाहिँ रिक्वेस्ट गर्नु भइरहेछ अङ्कललाई प्लिज नरिसाइदिनु, म उहाँको छोरा नै हो, म छोरा सम्मान नै हुन्छु, जहिले पनि छोरै हुन्छु. सो यति भन्दै आम गोना लिभ यु गाइस होइन. तर स्टे ब्लेस्ड. तपाईँहरूलाई सोचेको कुरा पुरा होस् आउँदो दिनहरूमा पनि. हजुरलाई पनि सेम टु यू. थ्याङ्क यू सो मच है.
So what we are doing is आज चाहिँ हक डे हो हैन you guys know. So have you ever hugged someone before in your life like it doesn't has to be your boyfriend, it doesn't has to be your के अरे आफ्नो मन पर्ने मान्छे बाइक अब hug day is for everyone. Yes. You believe in this one, right? Yes. So what we are doing today is like we're sharing happiness, हैन? It's a free hug. That's what I'm doing, हैन? हामीले चाहिँ फ्री हक दिइरहेको छौँ टु सेयर ह्याप्पिनेस सबलाई राम्रो होस् सबैको भलो होस् भनेर वी आर हगिङ हैन सो तपाईँ हक गर्न सक्नुहुन्छ क्यान वी हक Sorry. No, sorry. Thank you. वाइ यतिकै म तपाईँको भाइ तपाईँको दाइ तपाईँको साथी बन्न सक्दिनँ त्यो त हो तर हक अलि गर्न मिल्दैन नि त वाइ इज द्याट यतिकै मास्क लगाउनु भएको छ तपाईँलाई कसैले पनि चिन्दैन नि त नचिने तपाईँहरूलाई मनै पर्दैन यस्तो हो टेन्सन भयो नि त ब्रो हजुर यु क्यान हक इच अदर पनि या यु क्यान डु द्याट टु हुन्छ मिल्छ क्यान यु गाइज डु इट ओके देन 3 2 1 गो यु क्यान हक एनी वान इट्स अ गुड एक्सचेन्ज अफ हक होइन हक डजन्ट मिन्स लाइक बोयफ्रेन्डभित्र यो मायाभित्र मात्र होइन क्या इट्स अ ह्युज रेस्पेक्ट होइन कनेक्सन सेयर गर्छ अनि तपाईँको ह्याप्पिनेस हो क्या मेन कुरा भनेको ह्याप्पिनेस हो इफ समन इज स्याड यु जस्ट हग हिम अर हर द्याट्स अ बिग अचिभमेन्ट with everyone होइन so we are trying to share happiness actually thank you so much for the wonderful program है that we are sharing अनि I really appreciate like with you guys अनि upcoming future days मा राम्रो होस् stay blessed है त ल cheers by the way आज चाहिँ हक डे हो होइन so हक डेमा आज कोलाई हक गर्नुभयो त खोइ मैले त अस्ति कसैलाई हारेको छैन आजसम्म कसैले पनि हक गर्नु भएको छैन हजुर म्यामलाई पनि गर्नु भएको छैन हक आज बिहान उठ्नु बेला पनि ल सो वाट आई वान्ट टु डु इज लाइक आज चाहिँ हामीले फ्री हक बाँडिरहेको क्या विच मिन्स आम गन हक यु होइन यसरी चाहिँ वी गन स्प्रेड ह्याप्पिनेस किनभने बोयफ्रेन्ड गर्लफ्रेन्डलाई मात्रै हक गर्नुपर्छ भने इट्स नट नेसेसिटी होइन यो कहीँ पनि लेखाएको छैन आफ्नो फ्यामिलीसँग आज कनेक्सन बढाउन पनि सकिन्छ यु क्यान मेक न्यू रिलेसनसिप होइन अनि एउटा राम्रो कुरा पनि हो एक्सचेन्ज अफ ह्याप्पिनेस भन्छु क्या म चाहिँ हकलाई सो फर मी मेरो चाहिँ आजको कन्टेक्स्ट चाहिँ तपाईँलाई चाहिँ के हो भन्दाखेरि आम नट गर्न हग यु होइन आज म तपाईँलाई हक गर्दिनँ हजुरले उहाँलाई हक गर्नुहुन्छ क्यान यु ओके ए चियर्स चियर्स गरिदिनु न ल चेयर्स त एकचोटि हक गरिदिनु न त ल हेरिदिउँ न नाइस अब चाहिँ म तपाईँलाई हक गर्छु दाइ वास नाइस नाइस ल दाइ हेभ अ सेफ राइट होइन अनि अल द बेस्ट स्टे ब्लेस तपाईँहरूलाई है विल मेट अगेन है प्लिज सेयर ह्याप्पिनेस सो आज हक डे हो डु यु नो हक डे टुडे हक डे थाहा छ नि त नेपालीमा अब अलग्गै भयो इङ्ग्लिसमा अलग्गै भयो नेपालीमा अङ्गाला मार्ने दिन हो आज होइन अनि सो आजको दिन चाहिँ कस्तो भइरहेछ पोखरा लेक साइडमा दामी भइरहेछ दामी भइरहेछ बब्बाल हो क्या दिदी मलाई बब्बाल मन पऱ्यो क्या सो एनिवेज दिदी आज हक डे हो होइन हामीले चाहिँ के सोचेर आइरहेको थियौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी फ्री हक दिँदैछौँ क्या होइन किनभने तपाईँलाई हक डे कस्तो लाग्छ फर्स्टमा भनौँ न अङ्गाला मार्ने दिन भन्छ होइन हजुरलाई चाहिँ के एक्सपिरियन्स छ लाइक हक डे भनेको के हो स्पेसल होइन डेली नै हक गऱ्यो भने त हक डे हो इम्पोर्टेन्ट छैन नि त कि त्यही दिन हकाउनु पर्ने हो सही हो तपाईँले भने अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वाइ वी आर डुइङ दिस भन्दाखेरि चाहिँ इट्स एक्सचेन्जिङ लभ फ्रेन्डसिप रेस्पेक्ट होइन अनि सो नचिनेको मान्छेलाई पनि यु क्यान हक डु यु अग्री या अफ कोर्स अग्री होइन Me too agree. Yeah. So what we are trying to do is like I'm gonna hug you both, right? 4 of you. So are you guys ready to hug with me? Sure. Yeah. But I need a big one, eh? Nice. Yay! Yeah, happy hug day. Happy hug day, mero bhai. Bas. Happy hug day, both of you. Thank you. You guys are amazing, I know. Keep rolling, keep rocking, I know. So, where are you from, by the way? दिल्ली Oh, Delhi. And you came so far just to see the lake. Love Nepal. It's a new experience, huh? By the way, have a stay. Have a good day ahead, and stay blessed. Thank you for sharing your happiness to us, है. Welcome to Saja Entertainment, होइन. आज तपाईँहरूलाई थाहा छ हक डे हो भनेर.
हग्डे हो भनेर थाहा छ अहिलेसम्म कसैलाई हक गर्नु भएको छ नै छैन किन नि त्यसै चार मलाई त साह्रै माया लागेर आयो उहाँको सो आज चाहिँ हामीले के गरिरहेको छौँ भने इट्स अ हक डे होइन तपाईँहरू सबलाई थाहा छ त्यही त्यही अब तपाईँहरूलाई यो हक डे कस्तो लाग्छ लाइक के हो यो बोयफ्रेन्ड गर्लफ्रेन्डसँग मात्रै गर्दा हुन्छ कि के छ तपाईँहरूको कन्सेप्ट त्यस्तो छैन अब जोसँग पनि गर्न सकिन्छ नि त हक भनेको त कुनै मायाले गरिन्छ त्यस्तो सो यही कन्टेक्समा यदि मैले हजुरहरूलाई एज अ ब्रदर एज अ फ्रेन्ड होइन एउटा साथीको रूपले उहाँले अहिलेसम्म हक गर्नु भएको छैन अरे होइन सो क्यान वी हक यु गाइज एज एन एक्सचेन्ज अफ ह्याप्पिनेस एउटा खुसीको लागि एउटा साथीभाइको लागि क्यान वी डु द्याट क्यान वी डु द्याट नो नो ल तपाईँहरू आफै आफै गरिदिनु न त त्यो पनि नो किन लजाउनु भयो भने You want a hug? Come on. I know she want a hug. Yes! I found her. Let's hug. It's for brotherhood, sisterhood, होइन this is what we exchange like सबसे ठुलो कुरा भनेको खुसी बाँड्नु हो क्या आज लजायो भने यो सधैँभरि लजाइरहन्छ क्या so we are just trying to make people like happiness is the main key क्या हुन्छ नि am I right with this? Yes. Thank you so much for a beautiful hug है stay blessed ल Thank you so much. Thank you for enjoying this show, and it was a beautiful day to talk about. And I literally enjoyed, and I had the full power of hugging people around it, you know. And this is what we do, you know, like sharing happiness. Like hug doesn't mean like you can only hug your relationship, your boyfriend, girlfriend. Instead of that, you can hug your parents, you know, family, friends, freedom, love, care. Respect. That's the most important thing. So I would like to end this show. Thank you for watching Saza Entertainment, and we'll be back with the next episode. Until then, Jai Desh.